नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले जनताको अधिकारमा पत्रकारहरूको विषयमा चाहिँ हामी कुरा गर्नेछौँ र देशको चौथो अङ्क राष्ट्रको भनौँ न तेस्रो आँखाले चाहिँ कसरी चाहिँ काम गरिरहेको छ, उहाँहरूको भौतिक आर्थिक भनौँ न शारीरिक अवस्था कस्तो छ, त कस्ता खालका समस्याहरू चुनौतीहरू भोगिरहेका छन् र अहिले चाहिँ पत्रकार महासङ्घको पनि चुनाव आइराख्न लागिरहेको छ, केही समय मात्र बाँकी छ। यो विषयमा चाहिँ नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेलज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला ल। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आज भोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ? पत्रकार महासङ्घको अहिले निर्वाचन लागेको छ र नेपाल पत्रकार महासङ्घ अहिले नयाँ ढङ्गको निर्वाचन प्रक्रियाबाट आफ्नो नेतृत्व चुन्दैछ। 13,000 बढी सदस्यहरूले आफ्नो केन्द्रीय प्रदेश र जिल्ला नेतृत्व चुन्दै हुनुहुन्छ र त्यो निर्वाचनमा म अध्यक्षको उम्मेदवार भएका कारणले म चाहिँ साथीभाइहरूसँग भेटघाट गर्ने, पत्रकार र पत्रकारिताका मुद्दाका बारेमा बहस गर्ने, छलफल गर्ने र मेरो नेतृत्वको टिम निर्वाचित भएपछि पत्रकार महासङ्घलाई हामीले यसरी ड्राइभ गर्छौँ भने छलफल गर्ने क्रममै पत्रकारहरूसँग भेटघाट कार्यमै म व्यस्त छु। जे अहिले भनौँ न भेटघाटमै व्यस्त हुनुहुन्छ, जस्तै यो पत्रकार महासङ्घको अध्यक्ष नै बन्छु भनेर कसरी दावेदार गर्नुभयो त? पत्रकार महासङ्घ एउटा आन्दोलन हो, एउटा अभियान हो, जुन चाहिँ श्रमजीवी पत्रकारहरूको मुद्दामा काम गर्छ, प्रेस स्वतन्त्रताको पक्षमा काम गर्छ र नागरिकको अधिकारको क्षेत्रमा काम गर्छ र यो लोकतन्त्रको एउटा बलियो पक्षधर संस्था हो र नेपालको सबैभन्दा बढी पुरानो एउटा सङ्गठित नागरिक संस्थाको एउटा परिचय पनि यो संस्थाले बनाएको छ। यो संस्थामा म निरन्तर लामो समयदेखि करिब करिब तपाईँको 54 सालदेखि विभिन्न संरचना हुँदै अहिले उपाध्यक्षको रूपमा कार्यरत छु र यो बिचमा मैले प्राप्त गरेको अनुभव, मैले सिकेको ज्ञान, सिप यो पत्रकार महासङ्घको अध्यक्ष भएर यसलाई ड्राइभ गर्दाखेरि मेरो त्यो अनुभव मैले यो संस्थामा चाहिँ योगदानका रूपमा कन्ट्रिब्युट गर्न सकेँ भने संस्थालाई एउटा गति दिन सकिन्छ र संस्थासँग नागरिकको अपेक्षा, श्रमजीवी पत्रकारको अपेक्षा जे छ त्यो पुरा गर्न सकिन्छ भन्ने मलाई विश्वास लाग्यो र त्यो म भित्र जागेको त्यो विश्वास, त्यो आत्मविश्वासले नै मलाई यो अध्यक्षका लागि चाहिँ अग्रसर हुन प्रेरित गर्यो र सँगसँगै म यो अभियानमा हुँदै आउँदाखेरि साथीभाइहरूले जुन ढङ्गको चाहिँ फिडब्याक दिनुभयो, सल्लाह दिनुभयो र तिमी हामी सँगै जाँदाखेरि चाहिँ एउटा अभियानले एउटा नयाँ गोरेटो कोर्न सक्छ भनेर चाहिँ मलाई सुझाव दिनुभयो, त्यो सुझाव पनि मलाई यो पदमा आकाङ्क्षा राख्नका लागि अर्को एउटा उत्प्रेरणा भयो। त्यसले गर्दाखेरि यो संस्थालाई एउटा नयाँ सोचका साथ ड्राइभ गर्ने सन्दर्भमा मैले आफूलाई प्रस्तुत गरेको हुँ। जस्तै यहाँ त अहिले हाल पनि होइन उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुँदाखेरि नेपाल पत्रकार महासङ्घमा कस्ता खालको समस्याहरू देख्नुभयो त? त्यो समस्यालाई चाहिँ कसरी नजिकबाट हेर्नु भएको छ यहाँले? पत्रकार महासङ्घ आफैमा एउटा प्रेसर ग्रुप हो होइन, यो चाहिँ एउटा नागरिकको आवाजहरूलाई अभिव्यक्त गर्ने संस्था हो, श्रमजीवी पत्रकारका मुद्दालाई एउटा त्यसलाई हाई साउन्ड दिने संस्था हो र ती मुद्दाहरूमा छलफल गर्दै राज्यलाई मुद्दा सम्बोधनका लागि बाध्य पार्ने, दबाब दिने संस्था हो, सरकारवाला क्षेत्रहरूलाई ध्यान आकर्षण गराउने संस्था हो। त्यसले गर्दा यो संस्थामा काम गरिरहँदाखेरि केही समस्याहरू, नेपाली पत्रकारिताले भोगिरहेका समस्याहरू, नेपाली समाजले भोगिरहेका समस्याहरू छन्, ती समस्याहरूलाई मुखरित गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा बुझाइ यो म उपाध्यक्ष हुँदै गर्दाखेरि कार्यकालमा भयो। त्यो बुझाइ अन्तर्गत हामीले 2-3 काम पनि गऱ्यौँ, जुन कामको आधारमा हामीले अब पत्रकारमा आफूलाई नयाँ गति दिन सक्छौँ भन्ने विश्वास जागेको छ। पहिलो काम, यो संस्थालाई हामीले उच्चतम लोकतन्त्रको अभ्यास गर्ने संस्थाका रूपमा स्थापित गरेका छौँ र प्रत्यक्ष मतदानमा गएर यो संस्थाका हरेक सदस्यहरूले आफ्नो नेतृत्व आफै चुन्ने, नेतृत्वसँग श्रमजीवीको प्रत्यक्ष सम्बन्ध राख्ने मतदानका प्रक्रियाबाट त्यो ढङ्गको लोकतन्त्रको अभ्यास गर्ने एउटा व्यवस्था विधान संशोधन गरेर हामीले राख्यौँ र त्यो विधान मस्यौदा समितिको संयोजक म स्वयं थिएँ। त्यसले गर्दाखेरि त्यो काम एउटा गरियो। अर्को काम, यो संस्थालाई समकालीन नेपालमा रहेका अन्य संस्थाहरू र राजनीतिक दलहरूभन्दा बढी समावेशी बनाउने ढङ्गको समावेशी स्ट्रक्चरसहितको विधान मस्यौदामा प्रस्ताव गरियो मेरो नेतृत्वमा र त्यसलाई महाधिवेशनले अनुमोदन गर्यो र अब पत्रकार महासङ्घको महाधिवेशनबाट निर्वाचित नेतृत्वको अनुहार हेर्दाखेरि सिङ्गो नेपाल त्यहाँ प्रतिबिम्बित हुन्छ। त्यहाँ भूगोल, जात, जनजाति, आदिवासी, विभिन्न वर्ग समुदाय, नेपाली समाजका जुन क्लस्टरहरू छन् सबैको प्रतिनिधित्व सकेको छ, अधिक से अधिक गराउने प्रयत्न त्यहाँभित्र भएको छ। त्यो समावेशिताको मुद्दामा हामीले काम गऱ्यौँ।
श्रम को मुद्दा में हमी एक एटा एक्टिविस्ट को हिसाब से सड़क बाट पत्रकार तोक सेवा सुविधा नदिने संचार मध्यम का गेट में गए धरना दिने लगानीकर्तासम खबरदारी करने काम एज एक्टिविस्ट गये हमी एटा सीविल सोसाइटी को जिम्मेवार संस्था का हिसाब से कानूनी व्यवस्था को पहचान करें श्रमजीवी ऐन में भएका व्यवस्था को कारण नभइराखेको अवस्था में सर्वोच्च अदालतसम्म पुगेर पनि हामीले त्यो श्रम अधिकार दिलाउने सन्दर्भ में काम गरिराखेका छौं भने सचेत नागरिक ने निर्वाह करने वैधानिक बाटो भी एकातिर हामीले चाहिँ निर्वाह गरिराख्यौं भने अर्कोतिर एक्टिभिस्ट को हिसाब से तपाईको सडकबाट दिने दबाबलाई पनि हामीले कन्टीन्यु गर्यौं यसरी काम गर्दै आउँदाखेरि चाहिँ एउटा आत्मविश्वास भी जागृत हो रहा सोचे जो समस्या के देख्भ भादा खी ये समस्या चाहिए सबभा ठूल कुरो पत्रकारिता क्षेत्र व्यवस्थाकीय व्यवस्थापकीय समस्या एटा महत्वपूर्ण समस्या देखियो पत्रकार त्या भि आगे सुरक्षित रहन्छु भन्ने विश्वास बिना नै काम गर्नुपर्ने बाध्यता रहेको अर्को देखियो भने यो क्षेत्रमा हुने लगानीको पारदर्शिताका सन्दर्भमा पनि प्रश्न उठेको देखियो अब हामीले यी समस्याहरू पहिचान गरिसकेपछि पत्रकारिता क्षेत्रलाई नयाँ जेनेरेसनको आकर्षणको केन्द्र बनाउने पत्रकारिता कर्म गर्दै गर्दाखेरि पनि मैले चाहिँ तपाईको आफ्नो जीविकोपार्जन गर्न सक्छु मेरा बालबच्चा पाल्न सक्छु मेरो परिवार पाल्न सक्छु म बिरामी हुँदा उपचार गर्न सक्छु भन्ने ढङ्गको अवस्थामा पत्रकारहरूलाई पुर्याउनु पर्ने अवस्था एकातिर इसको व्यवस्थापकीय पक्षलाई अज मजबूत बनाने सन्दर्भ में काम गर्नुपर्ने देखियो र अर्को मीडिया में हुने लगानी का सन्दर्भ में प्रशस्त सामाजिक बहस त्यसका लागि तत्काल कानून बनाने पर्छ पर्दैन भन्ने कुरा छलफल पछि टुंगेला तर पारदर्शी लगानी हुनु पर्छ भन्ने बहस चाहिँ नेपाली समाज में चलाउनु पर्ने अपारदर्शी संचार माध्यम के बारे में समाजबाट प्रश्न उठाउनु पर्ने ठाउँहरू चाहिँ देखिएका छन् यी बुझाई यी सिकाई हामीले यो काम गर्दै गर्दा लामो अवधि में चाहिँ देख्यौं र समस्याहरू भन्ने हो भने मुख्य समस्या यही नै हुन् र यही समस्यालाई सम्बोधन अगाडि जाने क्रम में हामीले तत्कालीन समस्या जस्तो कोविड आयो कोविडसँग लड्ने क्रम में महासँग एक स्टेप अगाडि बढेर पत्रकारहरुका बीच में रह्यो अन्य त्यस्ता समस्या त छँदै छन् जो पहिचान हुनासाथ संबोधन का लागि पत्रकार महासँग एज ए एक्टिभिस्ट अरु नाइसन क्रियाशील हुनै पर्छ जस्तै यहाँले चाहिँ कोविड को कुरा गर्नु भएन यो कोविड को बेला में चाहिँ धेरै पत्रकारहरुको रोजगारबाट चाहिँ मनम न विमुख हुन पर्यो के यो विषयमा चाहिँ पत्रकार महासँगले चाहिँ कतिको पहल गर्नुभयो त हैन किन अहिले पनि उहाँहरु चाहिँ अब रोजगार विहीन भएर चाहिँ घर बसिरहनु परेको छ नि त यहाँको भूमिका कति रह्यो यसमा हामीले रिसर्च गर्यौँ एउटा पत्रकार महासंघले व्यवस्थित रिसर्च गर्यो सेयर कास्ट भन्ने संस्थासँगको सहकार्यमा त्यसले के देखायो त भन्दाखेरि कसैलाई डाइरेक्ट बिदाई दिएर कसैलाई चाहिँ घरबाट काम गर्नुहोस् भनेर पछि नआउनुहोस् भनेर इन्डाइरेक्टली चाहिँ बाध्य पारेर 10% पत्रकारहरू विस्थापित भएको हाम्रो रिसर्चले देखाएको छ 71% पत्रकारहरूले हामी आर्थिक समस्यामा छौँ हामीले आर्थिक समस्या व्यवहार परेको अवस्था छ भनेर उहाँहरूले भनेको अवस्था यही बिचमा चाहिँ भनौँ न पुरुषभन्दा पनि महिलाहरू बढी प्रताडित भयो कि होइन महिला पत्रकारहरूलाई पनि अब तपाईँ घर हेर्नुपर्छ घरमै गएर बस्नुहोस् घरबाटै काम गर्नुहोस् भनेर चाहिँ भन्ने पछि चाहिँ आउने क्रममा चाहिँ नआउनुहोस् भन्ने सङ्ख्या महिलाहरूसँग देख्यो यो रिसर्चले पनि देखाएको छ यो समस्या महिलाहरूले अझ बढी भोग्नु भएको अवस्था छ यो रिसर्चले गर्दा अब यो रिसर्चले देखाइसकेपछि हामीले अब बनाउने हाम्रा स्ट्राटेजी रणनीतिहरू त्यो विस्थापित पत्रकारहरूलाई कसरी पुनस्थापित गर्न सकिन्छ र त्यस्तो अवस्था आउन नदिनेका लागि अब हामीले कसरी काम गर्नुपर्छ भन्ने विषयमा हामीलाई काम गर्न रणनीति बनाउने एउटा श्वेत पत्र भनौँ न एउटा तयार भएको छ त्यो आधारमा मूल एजेन्डा बनाएर लग्दै हुनुहुन्छ हजुर त्यो अब लगाउनै पर्छ किनभने त्यो रिसर्च गरिसकेपछि त्यसको फाइन्डिङलाई कारणले नगर्ने भने त रिसर्चको अर्थ रहँदैन अहिले पनि एउटा पत्रकारले चाहिँ काम गरेर न आफू न आफ्नो घर परिवारलाई चाहिँ भनौँ न अब आर्थिकमा चाहिँ वृद्धि गरेर चाहिँ बाँच्न सक्ने हैसियत छैन कि होइन यसमा त अब यहाँ पनि अध्यक्ष उठ्दै हुनुहुन्छ होइन खास चाहिँ के उद्देश्य लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ त समस्या छ त्यसले गर्दा हामीले मैले भने श्रमजीवी पत्रकार ऐन नेपाल पत्रकार महासङ्घको लामो लडाइँको एउटा महत्त्वपूर्ण उपलब्धि हो त्यो ऐन राज्यको चाहना भन्दा पनि पत्रकारको दबाबले बनेको 52 सालमा तर त्यसको सम्पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दाखेरि यहाँले भने जस्तो यो पेसा आकर्षणको क्षेत्र हुन सकेको छैन यो एउटा चाहिँ तपाईँको के भन्दाखेरि पत्रकार हो भन्ने एउटा सामाजिक चाहिँ एउटा इज्जत प्रतिष्ठा बढ्छ भन्ने सन्दर्भमा प्रवेश गर्ने तर त्यहाँभित्रको अब के अरे भनौँ न समस्याका कारण र त्यहाँ काम गरेर आफ्नो रोजीरोटी निर्वाह गर्न नसक्ने परिस्थितिको कारण फेरि विस्थापित हुने एउटा खतरा छ त्यसले गर्दाखेरि हामीले त्यसको सम्पूर्ण कार्यान्वयनको पक्षलाई हामीले एजेन्डा बनाउनुपर्छ र यो बनाउनुपर्छ त भनिन्छ होइन कसरी बनाइन्छ भन्ने कुरा पनि होला हामीले भन्यौँ हाम्रो कार्य समितिले निर्णय गरेर हाम्रो अध्यक्ष गोविन्द आचार्यले नै सर्वोच्च अदालतमा मुद्दा दिनुभयो पत्रकार महासङ्घ तर्फबाट जारी दिनुभयो कि पत्रकार के अरे श्रमजीवी पत्रकार ऐनमा
के अरे सञ्चार माध्यमहरूले विज्ञापन मार्फत आर्जन गरेको मुनाफाको 10% रकम कल्याणकारी कोषमा जम्मा गर्नुपर्छ भनेर भन्नुभयो। त्यो के अरे भन्ने व्यवस्था छ, त्यो कार्यान्वयन होस् भनेर ऋण दियौँ र सर्वोच्च अदालतले त्यो कार्यान्वयन गर्न भनेर आदेश दिएको छ र त्यो आदेशपछि केही पैसाहरू जम्मा हुन लाग्छ त्यो कल्याणकारी कोषमा र त्यो कल्याणकारी कोष बन्यो भने त्यसको कार्यविधि बनाएर यो समस्यामा परेका पत्रकारहरू विस्थापनमा परेका पत्रकारहरूलाई अर्को जागिर नभेटिँदासम्म भनौँ अर्को सञ्चार माध्यममा काम सुरु नगर्दासम्मको जुन भ्याकुम पिरियड हो त्यसमा पनि हामीले चाहिँ निश्चित तलब दिएर काम लगाउन सक्ने एउटा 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 भनौँ न यो बेरोजगार बैङ्क जस्तो चाहिँ बन्न सक्ने अवस्था हामीले बनाउन सक्यौँ। त्यसले गर्दा कानुनी लडाइँ लड्ने बाटो पनि हामीले खोलेका छौँ र अर्को कुरा के अरे यो आन्दोलन मार्फत पनि हामीले भनौँ नि यो बिचमा 1000 आसपासमा पत्रकार महासङ्घमा उजुरीहरू परे त्यो यति उजुरी परे भनेर त्यसलाई प्रचारात्मक ढङ्गले हामी जान आवश्यक ठानेनौँ। त्यसले गर्दा पत्रकार महासङ्घले के गर्यो त भन्ने प्रश्न पनि उठ्छ, यो प्रश्नमा पनि त्यो आशय झल्किन्छ र तीमध्ये 800 जति समस्याहरू हामीले संवादका माध्यमबाट समाधान गऱ्यौँ। केही चाहिँ हामी अलिकति सडकमै गएर होइन सञ्चार गृहको घरमै गएर के अरे कार्यालयमै गएर धरना दिएर पनि सर्टआउट गऱ्यौँ भने केही कानुनी लडाइँमा छन् त्यो लडाइँ पत्रकार महासङ्घले निःशुल्क रूपमा लड्छ, त्यसको लागि पत्रकारले खर्च गर्नु पर्दैन। त्यसरी हामीले सर्टआउट पनि गर्दै गरेका छौँ, त्यो ठुलो सङ्ख्यामा हामीले त्यसलाई समाधान गरेको अवस्था पनि छ। ठुला सञ्चार माध्यमहरूबाट ठुलो सङ्ख्या विस्थापन हुँदै गर्दा हाम्रा यी प्रयत्नहरू जारी छन् भन्दाखेरि त्यो खतरा पनि टालिएको छ, अनुभूति त्यहाँका साथीहरूले प्रत्यक्ष गर्नुभएको छ। त्यसले गर्दा यो निष्कासन र त्यसलाई पुनर्स्थापन गर्ने प्रक्रियालाई प्रचारात्मक गराउन चाहिँ फेरि पत्रकार स्वयं पनि चाहनुहुँदो रहेछ, किनभने प्रचारात्मक गराउँदाखेरि फेरि त्यही सञ्चार संस्थामा गएर काम गर्न असजिलो हुन्छ भनेर। त्यसले गर्दाखेरि पनि कतिपय कुरा प्रचारात्मक नभएका कारण केही गरिन कि भन्ने जस्तो त परेको छ, तर हामीले डाटा हेरेर बोल्दाखेरि चाहिँ त्यो यो कुरा चाहिँ हामीले गरेका छौँ भन्न सक्ने अवस्था छ। जस्तै भनौँ न पत्रकार महासङ्घको त अहिले एकदमै अब चुनावको अब चहलपहल बढिरहेको छ होइन, पत्रकार महासङ्घभित्र चाहिँ कतिको राजनीति हुन्छ त? अब हुन त अब पत्रकारमा राजनीति गर्नु हुँदैन भन्ने कुरा छैन, राजनीतिको एकदमै चलबल बढ्दो छ भन्छ त फेरि एउटा कुरा हाम्रो समाजै कस्तो छ भन्दाखेरि बहुत ध्रुवीकृत छ होइन, त्यो ध्रुवीकृत समाजमा चाहिँ विभिन्न इन्ट्रेस्टहरू देखिन्छन्, त्यो पनि अझ इलेक्सनको बेलामा भनौँ न हाम्रो सामान्य समाज तपाईँ हामी गाउँबाट आएको मान्छे हो, हाम्रो गाउँमा अहिले पनि कुलो पानीको उपभोक्ता समिति बनाउनु थाल्यो भने पोलिटिकली इन्ट्रेस्ट त्यहाँ देखिन्छ होइन, मेरो पार्टीको अध्यक्ष बनाउने कि तेरो पार्टीको अध्यक्ष बनाउने भने लफडा हुन्छ, दुई जाति त्यो समिति नै भन्दैन, जबकि त्यहाँ पानी ल्याएर नागरिकलाई खुवाउने कुरो छ, विशुद्ध सामाजिक र अनिवार्य काम गर्ने सन्दर्भमा पनि त्यो पोलिटिकल इन्ट्रेस्ट देखिन्छ। त्यो समाजका हामीमा त्यसको कुनै न कुनै रिफ्लेक्ट देखिनु स्वाभाविक हो। खास गरी पत्रकार महासङ्घको चुनावमा पनि केही पोलिटिकल इन्ट्रेस्टहरू पछिल्ला समयमा बढ्दा देखिएका छन्, यो एक किसिमले भन्नुहुन्छ भने उचित कुरा होइन। र हामीले के एउटा सङ्कल्प गर्न सक्नुपर्छ भने समाजको यथार्थ त्यो हो, पोलिटिकल इन्ट्रेस्टहरू देखिन्छन्, दलीय प्रभावहरू पार्न खोजिन्छन्, तर हामी यो आन्दोलनमा जोडिएको र पत्रकार महासङ्घलाई यो आन्दोलनको एउटा चाहिँ अलग चाहिँ तपाईँको एउटा पहिचानसहित यसलाई निरन्तरता दिन चाहन्छौँ भन्ने नेतृत्वले ती दलीय तपाईँको प्रयासहरूलाई कुनै पनि हालतमा त्यो संरचनाको निर्णय प्रक्रियामा र एजेन्डा निर्माणको चाहिँ तपाईँको क्रममा प्रवेश गर्न दिनु हुँदैन होला। यो चुनावको 10-20 दिनमा पोलिटिकल पार्टीहरूले इन्ट्रेस्ट राखे होलान्, कसैले कसलाई समर्थन गरे होलान्, के गरे होलान्, मिटिङ गरे होलान्, बैठक बसेर होलान्, होटलहरूमा चाहिँ तपाईँको भेला गरे होलान्, भाषण गरे होलान्, त्यो के हो त भन्दाखेरि यो 1-1.5 महिनाका फेनामेना मात्रै हुन्, यसले यति बेला प्रकट भएका पोलिटिकल इन्ट्रेस्टहरू पत्रकार महासङ्घको निर्णय प्रक्रिया र पत्रकार महासङ्घले एजेन्डा बनाउँदै गर्दा र ती एजेन्डालाई कार्यान्वयन गर्दै गर्दाखेरि ती इन्ट्रेस्टहरू कुनै पनि हालतमा त्यहाँ प्रतिबिम्बित हुनु हुँदैन भन्ने नै कुरा हो। त्यो प्रतिबिम्बित हुन नदिनका लागि नेतृत्व चाहिँ एउटा सङ्कल्पित हुनुपर्छ र म भने नि अघि 54 सालदेखि विभिन्न संरचनामा बस्दै आउँदाखेरि ममा एउटा के कन्फिडेन्स जागेको छ भने ती पोलिटिकल इन्ट्रेस्टहरू हामी नेतृत्वमा रहँदा हामी प्रवेश गर्न दिँदैनौँ होइन, त्यो इन्ट्रेस्ट प्रवेश गर्न नदिएपछि चुनावमा भएका चाहिँ तपाईँको देखाएका इन्ट्रेस्ट चहलपहल गतिविधि होइन त्यसले त्योसँग त्यति धेरै हामीले चाहिँ आपत्ति जनाउनु पर्ने अवस्था छैन। यो यहाँले सोधेको प्रश्न एक किसिमले भन्छ अहिले चिया पसलहरूमा पनि सुनिन्छ पत्रकारहरू स्वतन्त्र हुनुपर्छ भन्छन् तर यस्तो राजनीति लागेको छ फलना पार्टीले फलना समर्थन गरेर फलनाले फलना गरेर भन्ने चल्छ, यो चिया पसलको गफ पनि भएको छ। टिकटको लागि अब भनौँ न आफ्नो पार्टीको अब सभापतिदेखि लिएर मन्त्री भनौँ न विभिन्न खालको चाहिँ हार गुहार गर्नेदेखि लिएर र अर्को कुरा जस्तै अब यो चुनावकै क्रममा के जस्तो सदस्यता दिइन्छ नि अनि जिल्ला जिल्लामा अब अहिले त प्रदेशको कुरा आयो होइन प्रदेशमा पनि के अनि जस्तै भनौँ न अब त्यो प्रदेशमा पनि अब त्यो सदस्यता दिनको लागि जुन हुन्छ नि आफ्नो पार्टीको लागि बोली दिने आफ्नो पार्टी बाहेक अर्कोलाई पनि नदिने खालको रोग छ नि त, यो रोगलाई चाहिँ यहाँहरू अब यहाँहरूले चाहिँ कसरी चाहिँ हस्तक्षेप गरिराख्नु भएको छ?
निश्चित रूपमा अहिले भने जस्तै यो बेलामा केही साथीहरू होइन त्यसले गर्दा एउटा राम्रो स्वस्थ पत्रकार जो चाहिँ श्रमजीवी पत्रकारले चाहिँ क्रियाशील पत्रकारले चाहिँ भनौँ न सदस्यता नपाएको छ कि होइन यहाँले उठाएको प्रश्न पूर्ण रूपमा गलत छ म भन्न चाहन्न होइन यसमा यसमा आंशिक सत्यता पनि छ त्यो मैले त्यही भने नि नेतृत्वमा जानेले पोलिटिकल इन्ट्रेस्ट राख्नेहरूसँग गएर एउटा साँडघाट गर्नुभन्दा पनि म यो ग्राउन्डमा उभिएको मान्छे हो म नेतृत्वमा जान चाहन्छु भनेर त्यो ढङ्गले कन्फिडेन्टली आफ्नो उम्मेदवारीलाई प्रस्तुत गर्नुपर्ने हो त्यसमा कुनै शङ्का छैन होइन त्यो यदि गर्न नसके पनि तर भोलि उसले काम गर्दै गर्दाखेरि त्यो कुराले चाहिँ उसले मध्यनजर गर्नैपर्छ पहिलो कुरा दोस्रो कुरा सदस्यता कुरा यहाँले भनिहाल्छ प्रब्लमहरू छन् तर हामीले यसलाई शुद्धिकरण गरेर अगाडि जानुपर्छ अहिले हाम्रो कार्य समितिले हामीले चारवटा क्राइटेरिया गरेर हामीले ठुलो सङ्ख्या कटौती गरेका छौँ हामी निर्वाचित हुँदै गर्दाखेरिको पत्रकार महासङ्घको साधारण सदस्यको सङ्ख्या 13,600 थियो अहिले झन्झन 3,000 जति सदस्य नयाँ थप्दै गर्दाखेरि पनि यो सङ्ख्या घटेर 13,100 आएको छ भनेपछि ठुलो सङ्ख्या हामीले क्राइटेरिया बनाएर कटौती गरेका छौँ एकैचोटि शुद्ध भइसक्यो पत्रकार महासङ्घ दुधले नयाँ भयो त म भन्दैन तर हामीले हाम्रो प्रयत्न रह्यो हाम्रो आत्मविश्वास लिएर हाम्रो कार्यशैलीले यो शुद्धिकरणको अभियानलाई पनि एउटा तीव्रता दिएको अवस्था चाहिँ छ यो चाहिँ अत्यन्त सकारात्मक कुरा हो र यो क्रमलाई हामीले निरन्तरता दिने हो भने हामी सफलतामा पुग्छ भन्ने लाग्छ दर्शकबिन हामी छोटो ब्रेक लिन चाहन्छौँ यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम दर्शकबिन हामी छोटो ब्रेकपछि पुनः जनताको अधिकार कार्यक्रममा आएका छौँ आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेल उहाँसँग हामीले समग्र नेपाल पत्रकार महासङ्घको समस्या चुनौती अवस्था र हालै भनौँ न नेपाल पत्रकार महासङ्घको जुन एउटा चुनाव आइरहेको छ यो विषयमा चाहिँ उहाँसँग भलाकुसारी गरेका छौँ हाम्रो साथमा रहनुहोला पुनः यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद जस्तै यति बेला नेपाल पत्रकार महासङ्घको चुनाव त भइरहेको छ होइन चुनावको चाहिँ चहलपहल बढ्दो रूपमा हुँदै गर्दाखेरि समावेशीको एजेन्डालाई चाहिँ कसरी लिइराख्नु लिएर गइराख्नु भयो जस्तै नेपालमा त एउटा जाति मात्रै छैन दलित मुस्लिम मधेसीदेखि लिएर विभिन्न पछाडि परे अल्पसङ्ख्यक पनि छ नि होइन यो विषयलाई चाहिँ पत्रकार महासङ्घले चाहिँ कसरी अगाडि बढाइरहेको छ निश्चित रूपमा समावेशी भन्ने कुरा एउटा सामाजिक एकताका लागि प्रेरित गर्ने एउटा शब्द हो त्यसले गर्दा समावेशीको मान्यताभित्र सबै वर्ग समुदायका मानिसहरू अट्नुपर्छ र त्यसलाई सबैले चाहिँ अन्तर्मनदेखि स्वीकार्न सक्नुपर्छ समावेशी सिद्धान्तलाई स्वीकार्नु भनेको सामाजिक एकता निर्माण गर्न सामाजिक सद्भाव निर्माण गर्न र एक अर्काको स्वीकारोक्तिलाई बढावा दिने चाहिँ एउटा संस्कृतिको विकास गर्नका लागि प्रेरित गर्ने शब्द हो समावेशी सिद्धान्तलाई हामीले त्यसरी स्वीकार्नुपर्छ त्यसले गर्दाखेरि पत्रकार महासङ्घ जस्तो संस्था जो भने अघि पनि भने सबैभन्दा पुरानो नागरिक संस्था हो अहिले प्रभावकारी एउटा सङ्गठनको रूपमा देखिएको छ लोकतन्त्रको उच्चतम अभ्यास गर्ने संस्थाका रूपमा यो परिचित छ यो संस्थाको महाधिवेशन आइरहँदाखेरि र महाधिवेशनको एउटा चुनाव दोस्रो चरण हो चुनावमा हामी होमिरहँदाखेरि यो समावेशीकताको मुद्दा उठ्छ उठ्नुपर्छ र यसलाई सम्बोधन पनि गर्नुपर्छ यसो रूपमा अहिले पनि उठिराखेको छ र हामीले मैले अघि पनि भने विधान संशोधन गरेर पत्रकार महासङ्घलाई तुलनात्मक रूपमा अन्य संस्थाहरूभन्दा बढी समावेशी बनाउने चाहिँ तपाईँको एउटा प्रस्ताव गऱ्यौँ र त्यो हलले पास गरेपछि हाम्रो स्ट्रक्चर त्यस्तो भएको छ अहिले पत्रकार महासङ्घभित्र के अरे समावेशी नेपालका हरेक जुन क्लस्टरहरू छन् ती क्लस्टरको अनिवार्य प्रतिनिधित्व हुने व्यवस्था हामीले गराएका छौँ महिलाको प्रतिनिधित्व बढाएका छौँ पहिले 4 थियो अहिले 9 पुऱ्यायो दोब्रीभन्दा बढी हामीले चाहिँ पुऱ्याएका छौँ र त्यो महिलाभित्र पनि चाहिँ तपाईँको मधेसी महिलाको लागि अलग आरक्षण छ दलित महिलाको लागि अलग आरक्षण छ जनजाति महिलाको लागि अलग आरक्षण छ खसारे महिलाका लागि अलग आरक्षण छ भने त्यो महिलाभित्र पनि त्यहाँभित्र पनि चाहिँ तपाईँको स्पेसिफिक गरेर महिला नाममा फेरि महिलाभित्रकै पनि चाहिँ तपाईँको होइन के अरे खसारेमा मात्र त्यो प्रतिनिधित्व सुरक्षित नहोस् भनेर हामीले त्यहाँसम्म पनि पुगेको अवस्था छ भने यसलाई समावेशी बनाउनुपर्छ भन्ने सोचको एउटा विकास अथवा त्यो मान्यता पत्रकार महासङ्घको मूल पक्षले अथवा पत्रकार महासङ्घको संस्थागत चाहिँ तपाईँको मान्यताले त्यसलाई चाहिँ बोकेको हामीले विधानमा देख्न सक्छौँ र अहिले उम्मेदवारीको कुरा गर्दाखेरि पनि हेर्दाखेरि पनि समावेशी मान्यतालाई सबैले स्वीकारेको देखिन्छ समावेशी कोटामा मनोनयन गर्नुपर्नेहरूले पनि खुला कोटामा मनोनयन गर्नुभएको छ र उहाँहरू सदस्यहरूबाट स्वीकार्य पनि हुनुहुन्छ प्रतिस्पर्धामा राम्रो स्थान उहाँहरूले लिनुहुन्छ भन्ने पनि देखिन्छ भने यो कोटामा मात्रै भन्दा पनि कोटाभन्दा बाहिर खुला भनिएका
भएकाहरू पदहरूमा पनि समावेशी क्लस्टरभित्र पर्ने साथीहरूको एउटा आकर्षण देखिन्छ, त्यो चाहना देखिन्छ। त्यसले गर्दा समावेशितालाई एक किसिमले हुन्छ सामाजिक एउटा सोच मा जुन एउटा समस्या छ, समावेशी भने कोटा मात्रै हो भन्ने बुझ्नेछ, त्योभन्दा अलिकति माथि उठेर पत्रकार महासभा अधिवेशन सँगसँगै समावेशिता भन्ने कुरा सबै हो। त्यो समावेशिता भन्नासाथ हामी चाहिँ क्लस्टरका मात्रै पर्छौँ कि भन्ने भन्दा पनि समावेशिता सबैको कुरा हो। एउटा ब्राह्मण क्षेत्रीले पनि समावेशिताको कुरालाई स्वीकार्नुपर्छ। समावेशिताले त त्यो सामाजिक एकतालाई प्रदर्शन गर्न र त्यसलाई अझ प्रगाढ बनाउन मद्दत गर्छ। त्यस त्यो त नागरिकलाई एक हुनका लागि उत्प्रेरित गर्ने चाहिँ एउटा चाहिँ त्यो अभियान हो, समावेशी अभियान भनेर त भन्ने कुराको स्वीकार हो। ती पत्रकार महासँग यो अधिवेशन पछिको निर्वाचन प्रक्रियामा देखिआएको छ। यहाँले भने जस्तो अब हामी सिङ्गो नेपाललाई पत्रकार महासङ्घको एउटा स्ट्रक्चरभित्र देखाउन सक्ने गरी उभिएका छौँ र सँगसँगै समावेशिता कुरा अनुहारमा मात्रै होइन कि कन्टेन्टहरूमा, हरेक न्युज रुमहरूमा पनि त्यहाँ समावेशी कन्टेन्टहरू, समावेशी पात्रहरूको उपस्थित जरुरी छ भन्ने बहस पनि प्रारम्भ भएको छ। त्यसले गर्दाखेरि नेपालको सिङ्गो नेपाल चिनाउनलाई नेपालको हरेक क्लस्टर र समुदायको प्रतिनिधित्व, आवाज, धारणा, अनुहार प्रतिबिम्बित हुने गरी सञ्चार संस्थाहरू विकास हुन् भन्ने मान्यता पनि हामीले बहसका रूपमा, अब त्यसलाई कानुनै बनाएर हरेक सञ्चार माध्यम फरक सबै जातिका राख भन्न त कति मिल्छ, तर त्यो सोच हामीले चाहिँ मान्छे के अरे त्यहाँ कामदारहरू राख्दै गर्दाखेरि सिङ्गो नेपाल प्रतिबिम्बित हुने ढङ्गले राख्ने प्रयास गरौँ भनेर चाहिँ भन्न पर्ने एउटा परिवेश निर्माण हुने ढङ्गले बहस अगाडि बढेको छ। यो अत्यन्त सकारात्मक र राष्ट्रिय एकता निर्माणको सन्दर्भमा महत्त्वपूर्ण एउटा डिबेट हामीले प्रारम्भ गरेका छौँ भन्ने मलाई लाग्छ। त्यही त यहाँले यति महत्त्वपूर्ण कुरा गर्दै गर्दाखेरि अहिले पनि नेपालको पत्रकारितामा महिलाको रूपबाट हेर्नुपर्दा, महिलाको क्षेत्रबाट हेर्नुपर्दाखेरि अहिले पनि न्युज भनौँ न न्युजको उसमा प्रमुख तहमा जान सकेको छैन, होइन? यो के कारणले गर्दाखेरि जस्तो लाग्छ? यहाँ त अब किन उपाध्यक्ष भएर नि हेरिराख्नु भएको छ, यहाँले चाहिँ के सोच बनाउनु भएको छ, होइन? महिलाहरू टप लेभलमा नपुग्नुको कारण के हो त? महिलाहरू आफै कमजोरी भएर कि दक्षता क्षमताको कमजोरी भएर हो कि, होइन? के कारणले जस्तो लाग्छ? कमजोरी त होइन, काम गर्दै जाँदाखेरि सिक्ने कुरा हो। कोही पुरुष हुनासाथ एकैचोटि बलवान भएर आउने होइन, महिला हुनासाथ जति काम गर्ने कमजोर हुने। म तपाईँलाई भन्छु, म पत्रकार महासङ्घको अहिले अध्यक्ष लड्दैछु, म 49 सालदेखि पत्रकारिता गर्दै आएको छु। मैले यो बिचमा काम गर्ने ठाउँहरूमा महिला सम्पादक भएको पत्रिकाको म जिल्ला रिपोर्टर भएर पनि काम गरेँ। मैले यो बिचमा प्राप्त गरेका पत्रकारिता सम्बन्धी तालिमहरूमध्ये 3 तालिममा प्रमुख प्रशिक्षक महिला हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो ढङ्गको महिलाहरूको क्षमता विकास र उहाँहरूले लामो समयदेखि पत्रकारितामा योगदान दिइरहनु भएको अवस्था छ, यसलाई पनि हामीले एउटा उपलब्धिका रूपमा लिनुपर्छ। तर यहाँले भने जस्तो समस्या छ, महिलाहरू अहिले पनि नेतृत्व पदमा पुग्नका लागि, समाचार प्रमुख भएर बस्नका लागि, कुनै इन्स्टिट्युसनको यो मिडिया इन्स्टिट्युसनको चाहिँ तपाईँको लिड गर्ने सन्दर्भमा उहाँहरूको सङ्ख्या निकै कम छ, यसलाई स्वीकार्नुपर्छ। यो किन त भन्दाखेरि हामी समावेशिता र सबैलाई समान अवसर दिनुपर्छ भन्ने कुरा सिद्धान्तमा त रटियो, तर सामाजिक रूपमा हामीले यो कुरालाई संस्कारगत रूपमा ग्रहण गर्न नसकेको यथार्थ हामीले सोचले गर्दाखेरि त्यो प्रभाव पर्यो, पहिलो कुरा। दोस्रो, यहाँले चाहिँ के परिवर्तन गर्न चाहनुहुन्छ अब आउँदो दिनमा? परिवर्तन त मैले अघि भने नि, समावेशितालाई जुन ढङ्गले हामीले ग्रहण गर्दै गएका छौँ यसले एउटा परिवर्तन, आजको 10-20 वर्षपछि यहाँले भने जस्तो सञ्चार संस्थाका तपाईँको न्युज डेस्कमा बराबर महिला पुरुष, बराबर अन्य जाति समुदायको प्रतिनिधित्व, चिफहरूको पनि प्रतिनिधित्व त्यसै गरी उपस्थित हुने देखिन्छ। पत्रकार महासङ्घमा पनि पहिले 3% महिला आउनुहुन्थ्यो, 9% महिला आउनुहुन्थ्यो, अहिले 17% महिलाको सङ्ख्या थपिया छ। त्यसले गर्दा सङ्ख्या थपिँदै जाँदाखेरि त्यहाँभित्रको अनुभव र भित्रको तपाईँको सहकार्यले उहाँहरूमा जुन अन्तर क्षमता विकास हुन्छ, त्यो क्षमता विकासपछि उहाँहरूले चाहिँ त्योभन्दा मथिल्लो पदहरू ग्रहण गर्न सक्नुहुन्छ। त्यसले गर्दा पहिलो कुरा त महिलाहरूलाई यो कर्ममा आकर्षण छ भनेर चाहिँ प्रवेश गराउन सक्नु पऱ्यो, यसबाट विकसित गर्नु भएन। त्यसले गर्दा फेरि यो टेक्निकल कुरा पनि भएको हुनाले त्यो टेक्निकल कुरा सिक्नका लागि महिलाहरूलाई अलग अवसर पनि दिनुपर्छ, अन्य समुदायलाई पनि अलग अवसर दिनुपर्छ। एउटा सीमित वर्ग समुदायमा अवसर केन्द्रीकृत गर्ने हो भने चाहिँ समस्या रहन्छ। त्यसले गर्दा अवसरमा समान पहुँच स्थापित गऱ्यौँ र पछाडि पारिएका भन्ने समुदायहरू, लिङ्गहरूलाई चाहिँ हामीले अलिकति उत्प्रेरित गर्ने ढङ्गले हामीले काम गर्न थाल्यौँ भने त्यसका लागि छुट्टै कानुन बनाउनु पर्दैन। त्यो हाम्रो सोच त्यो ढङ्गले विकास भयो भने हामीले एउटा नयाँ परिवेश निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास मलाई छ। जस्तै अब यो अहिले भनौँ न 25 गते चुनाव त नजिकै आइसकेको छ, भनौँ न एकदम नजिक आइरहेको बेलामा यो भनौँ न प्रदेशमा, भनौँ न जिल्लामा कसरी चाहिँ गरिराख्नु भएको छ चुनावको तयारी भनौँ न? निर्वाचन गर्दाखेरि केही जटिलता हुन्छन् कि भन्ने हामीलाई पनि त्रास छ र हामी एकदम गम्भीरताका साथ यसलाई आवाज गरिराखेका छौँ।
र हरेक शाखाले आफ्नै शाखामा चाहिँ मतदान केन्द्र राख्छन्। त्यहाँ निर्वाचन समितिहरू बनिसकेका छन्। त्यहाँ तिनवटा बक्सा हुन्छन्। एउटा बक्सामा तपाईँको जिल्लाको नेतृत्व चुनिन्छ, अर्कोमा प्रदेशको चुनिन्छ र अर्कोमा केन्द्रको चुनिन्छ। तिनै तहको मतपत्रहरू त्यहाँ पाउनुहुन्छ सदस्यहरूले, र त्यो मतपत्रका आधारमा त्यो मतपत्रको गणना सम्बन्धित शाखामै हुन्छ, र त्यो गणनाको अङ्क केन्द्रीय निर्वाचन समितिमा उपलब्ध गराइन्छ, र केन्द्रीय निर्वाचन समितिले सबै जिल्ला देशभरिको चाहिँ त्यसलाई कलेक्ट गरेर त्यसलाई जोडेर कसले कति मत पाउनुभयो भन्ने आधारमा विजयी घोषणा गर्छ। त्यसले गर्दा कति नहलमलेर साथीहरूले आफ्नो शाखामा गएर तिनै तहका मतपत्रहरू लिएर आफूलाई मनपर्ने आफ्नो विवेकको उच्चतममा प्रयोग गर्दै आफ्नो नेतृत्व छान्ने अवसर उहाँहरूले प्राप्त गर्नुभएको छ। दिनभरि जसो चाहिँ तपाईँको निर्वाचनको लागि समय छुट्याइएको छ, कोही कोही शाखामा थोरै सदस्य हुनुहोला, 29 सदस्य मात्रै भएको जिल्ला शाखा पनि छ हामीसँग, झनै चाहिँ तपाईँको 1100 बढी सदस्य भएको पनि छ। त्यसले गर्दा निश्चित समय तोकिएको छ, 29 हुनेलाई पनि त्यही समय तोकिएको छ, 1100 हुनेलाई पनि त्यही समय तोकिएको छ, र यो मतदान समय सकिएपछि गणना प्रारम्भ हुन्छ। यसका लागि संरचनागत र प्राविधिक तयारीहरू पुरा भएका छन्। अब साथीहरूले लाई मतदान केन्द्रले 25 पर्खिरहेको छ, र उहाँहरूको उपस्थितिले पत्रकार महासङ्घका तिनै तहमा नेतृत्व निर्वाचित हुनेछ। समग्र श्रमजीवी पत्रकारहरूको, क्रियाशील पत्रकारहरूको हितको लागि के गर्नुपर्छ? स्वयं पत्रकार महासङ्घ लगायत राज्यले के गर्नुपर्छ होला? पहिलो कुरा त श्रमजीवी पत्रकार आफैको पनि भूमिका हुन्छ। आफूले काम गर्दै जाँदाखेरि म कुन सेवा सुविधा को शर्तमा यो संस्थामा प्रवेश गरेको हो भन्ने कुरामा प्रष्ट हुनु पर्यो। भन्नुको अर्थ लिखित रूपमा टिओआर लिएर होइन त्यो जागिरको सेवा सुविधा के हो लेखेर, मेरो दायित्व के हो, मैले दिनुपर्ने समय के हो भन्ने कुरा लिएर प्रक्रियागत ढङ्गले सञ्चार संस्थामा प्रवेश गर्नुपर्छ, र त्यो प्रवेश गरेपछि त्यो ढङ्गको सेवा सुविधा प्राप्त भयो कि भएन भन्ने कुरा हेर्नुपर्छ। भएन भने त्यसलाई दाबी गर्नुपर्छ, त्यो पनि भएन भने उजुरी गर्नुपर्छ, त्यो पनि भएन भने पत्रकार महासङ्घमा आएर चाहिँ तपाईँको हामीलाई जानकारी दिनुपर्छ, त्यो पनि भएन भने अदालतसम्म जाने ढोका खुला छ। त्यसले गर्दा श्रमजीवी पत्रकार पहिले आफ्नो ड्युटी र आफ्नो सेवा सुविधामा क्लियर हुनुपर्छ। त्योभन्दा तलमाथि भयो भने हामीले चाहिँ त्यहाँ अब्जेक्सन गर्न सक्नुपर्छ। श्रम मेन पावरमा पनि अझ दुईवटा कुरा, एउटा कुरा त उनीहरूलाई सेवा सुविधा बापत दिने कुरामा भने, अर्को उनीहरूको दक्षता अभिवृद्धि, समय समयमा उनलाई पुनर्ताजिकी तालिमहरू दिनु पऱ्यो, उनको क्षमता अभिवृद्धिका लागि अवसर दिनु पऱ्यो, उसले फर्दरमा केही पढ्छु भने उसलाई पढ्ने एउटा सुविधा दिनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो सञ्चार संस्थाको त्यो दायित्व हो भने राज्यको दायित्व पनि, राज्यले मिडियामा लगानी, मिडिया क्षेत्रमा लगानी गर्दै गर्दा त्यो लगानी सञ्चार माध्यमहरूमा मात्रै गएर टुङ्गिन्छ कि त्यो लगानीको नाफा अथवा मुनाफा अथवा त्यसको लाभांश भनौँ, लाभांश श्रमजीवीसम्म पुग्छ कि पुग्दैन भनेर हेरेर मेकानिजम बनाएर गर्नुपर्छ। कोभिडको कालभरि 1 तलब पाइनन्, उस्तै भएर जागिर निजबाट निष्कासन हुन थाले भएका छन्। उनीहरूलाई पुनर्वाली गर्ने र उनीहरूलाई त्यतिसम्मको पारिश्रमिक दिने सन्दर्भमा त्यो 20 एक अंश पनि खर्च हुँदैन। त्यसले गर्दा राज्यले पनि चाहिँ तपाईँको लगानी गर्दै गर्दा, सब्सिडी दिँदै गर्दा, पोलिसी बनाउँदै गर्दा त्यो पोलिसीले, त्यो लगानीले र त्यो अनुदानले श्रमजीवी पत्रकारहरूसम्म पनि त्यसको कुनै न कुनै चाहिँ प्रभाव पार्न सकोस्, त्यसको लाभ श्रमजीवीले पनि पाओस् भनेर चाहिँ त्यो ढङ्गको मेकानिजम र पोलिसी बनाउनुपर्छ। त्यसले गर्दा व्यवस्थापन पक्ष, राज्य र स्वयं श्रमजीवी पत्रकारहरूले आफ्नो ड्युटी र म श्रमजीवीको अधिकार सुरक्षित गर्ने सन्दर्भमा म मेरो ड्युटीमा चाहिँ तपाईँको सफल भयो कि नै भनेर चाहिँ मेजरमेन्ट टाइम टाइममा आफूलाई चाहिँ मापन गरिराख्ने हो भने हामी श्रमजीवीका मुद्दालाई सर्ट आउट गर्ने सन्दर्भमा पनि केही कदम अगाडि बढ्न सक्छौँ, अथवा त्यसलाई थप समाधान गर्नका लागि हामीसँग नवीन आइडियाहरू जुट्न पनि सक्छन् भन्ने लाग्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा त मैले भने अघि हामी नयाँ विधिबाट पत्रकार महासङ्घको नेतृत्व चुन्दैछौँ। यो चुन्दै गर्दाखेरिका जटिलताहरू हुन्छन् कि भनेर हामीलाई केही त्रासहरू आशङ्काहरू थिए, त्यो पनि निर्मूल हुँदै गएका छन्। यद्यपि अझै 5 छ होइन, समस्या केही आउँदैन। अब यो बेलामा मतदान केन्द्रमा उपस्थित भएर यो निर्वाचन प्रक्रियालाई उत्साहका साथ चाहिँ तपाईँको अगाडि बढाउने सन्दर्भमा योगदान दिएर पत्रकारहरूले आफ्नो नेता कस्तो हुनुपर्छ, आफ्नो संस्थालाई ड्राइभ गर्ने पात्र को ठिक छ भन्ने कुराको विवेकपूर्ण निर्णयद्वारा मतदान उहाँहरूले गर्नुहोस् र यो नयाँ निर्वाचनको अभ्यासलाई सफल पुर्याउन योगदान दिनुहोस् भन्ने आग्रह नै म हाम्रा सम्पूर्ण सदस्य साथीहरूलाई गर्न चाहन्छु, र नेपालका सबै नागरिकहरूलाई एउटा लोकतन्त्रको पक्षमा उभिने, श्रमजीवीको पक्षमा उभिने र एउटा बलियो सामाजिक नागरिक संस्थाका रूपमा रहेको पत्रकार महासङ्घको यो इलेक्सन प्रोसेसलाई चाहिँ नजिकबाट अध्ययन गरेर यसका कमजोरीलाई करेक्सन गर्नका लागि र सकारात्मक पक्षहरूलाई आफ्नो संस्थाहरूमा पनि अनुसरण गर्नका लागि लाभदायी हुनसक्छ, त्यस कारण मसिनो ढङ्गले अध्ययन गरिदिनका लागि पनि म अनुरोध गर्दछु। हवस् त, जनताको अधिकार कार्यक्रममा आएर बोलिदिनु भयो यहाँले, चाहिँ महत्त्वपूर्ण कुरा पनि राखिदिनु भयो होइन। अब भनौँ न, अब पत्रकार महासङ्घको अब
चुनावको बारेमा यहाँले जानकारी दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरका लागि नाइस टेलिभिजन लगायत तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र यो कुराकानी मेरा अभिव्यक्तिहरू सुनिदिने सम्पूर्ण दर्शकहरू, पत्रकार महासङ्घका सबै सदस्य दर्शकहरू र अन्य दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।